You are watching Karma Television and Entertainer. नमस्कार दर्शक महानुभावहरु, यहाँहरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम विकासका लागि बहसमा। म कार्यक्रम सञ्चालक कर्म लामा। आज म यो विकासका लागि बहसमा भुम्लो गाउँपालिकाको विषयमा केही कुराहरु यहाँहरु समक्ष प्रश्न पारिदिनु हुनको लागि र भुम्लो गाउँपालिकामा यो स्थानीय चुनाव पछाडी भएका विभिन्न गतिविधिको विषयमा प्रतिपक्षी दलमा रहनुभएका नेकपा एमालेबाट एकजना अतिथि हुनुहुन्छ हामीसँग। उहाँसँग म आजको यो कार्यक्रम विकासका लागि बहसमा कुराकानी गर्दैछु र आज मसँग हुनुहुन्छ नेकपा एमाले काभ्रे जिल्ला कमिटीका सदस्य एवं भुम्लो गाउँपालिका का इन्चार्ज नेकपा एमालेबाट र त्यसै गरी नेकपा एमालेको तर्फबाट भुम्लो गाउँपालिकाको अध्यक्ष पदमा प्रत्याशी नेता प्रेम लामाजी आज मेरो साथमा हुनुहुन्छ र उहाँसँग म केही कुराहरू गर्दैछु। तसर्थ आजको यो कार्यक्रम विकासका लागि बहसमा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद गर्नुजी। अब यो जुन अहिले स्थानीय तहको चुनाव पछाडि चाहिँ भुम्लोवासीलाई तपाईले मैले योभन्दा अगाडि पनि तपाईसँग अन्तर्वार्ता ल्याएको थिएँ र तपाईले हारे पनि जिते पनि भुम्लो गाउँपालिकाको भुम्लोवासीलाई चाहिँ तन मन धन लगाएर चाहिँ सहयोग र सधैँ चाहिँ निमुखा जनताहरूको लागि म बोल्छु भन्ने एउटा प्रतिबद्धता गर्नु भएको थियो। अहिले तपाईको भुम्लो गाउँपालिकामा धेरै कम जानु भएको छ भन्ने गुनासो छ, के गर्दै हुनुहुन्छ अहिले तपाई? निश्चित रूपमा म माथि एउटा दायित्व भार थपिएको छ। हजुर। जनमत प्राप्त गरेको छ, त्यत्रो अठोट र विश्वास जुन मैले जितेको छ मेरा पक्षमा जसरी प्रकट गर्नु भएको छ उहाँहरूको समस्याबाट म भाग्न मिल्दैन। इभन अर्को चुनावमा चुनाव घोषणा भएपछि अर्को उम्मेदवार नहुन्जेलसम्म उहाँहरूको आधिकारिक र खास प्रतिनिधि म हो र मैले चुनावको लागि मात्रै उहाँहरूसँग सम्बन्ध गाँसेको स्थिति पनि होइन। कोही कसैको परिवारमा मलाई चाहिँ नि मलाई र व्यक्तिगत रूपमा मलाई र मेरो पार्टीको पक्षमा मतदान जसले प्रकट गर्नुभयो, जसले आस्था प्रकट गर्नुभयो, व्यक्त गर्नुभयो, उहाँहरूको परिवारको सदस्य छोराछोरी बुहारी नाति नातिनी गरेर 7 जना थियो भने अदृश्य रूपमा एकजना पार्टी पनि थपिएर पार्टीको पात्रको रूपमा प्रेम लामा पनि जोडिएर 8 बनेको स्थिति हो। त्यसकारण पनि मैले उहाँहरूको समस्या समाधानको लागि सदैव प्रयत्नशील हुनुपर्छ, सधैँ उहाँहरूको आवाज बोल्नुपर्छ, सकेका समस्या समाधान गर्नु। तर म जतिखेर पनि एभाइलेबल भनेको पछि अब गाउँको लागि गाउँवासीहरूको लागि तपाईँ जतिखेर पनि एभाइलेबल हुन्छ भन्ने चाहिँ तपाईँको? म पेसा व्यवसाय नै छोडेर करिब हजुर छोडेर राजनीतिमा लागेको मान्छे। हजुर। म पछिल्लो समय बढीभन्दा बढी जनसरकारका विषयहरू मसँग जोडिएका विषयहरू म प्रत्येक हप्ता एक पटक या 2 पटक या 3 पटक धुलखेल पुगेकै हुन्छु, समस्यासँग जुधेकै हुन्छु। कगजका के समाधान यहाँ हस्पिटलमा पनि पुगिराखेकै हुन्छु, यहाँ भेटघाट त्यत्तिकै चलिराखेकै छ। म जनताबाट टाढा भएको स्थिति छैन, फगत सञ्चार माध्यमबाट चाहिँ अलिकति टाढा भएको हुन सक्छ। अहिले अब चुनाव पछाडि तपाईँ हारिसक्नु भएपछि एउटा प्रमुख प्रतिपक्षी दलमा तपाईँ यतिखेर हुनुहुन्छ भने अब अहिले जसले सरकार चलाइरहनु भएको छ, मतलब भुम्लो गाउँपालिकामा गठबन्धन सरकारबाट जित हासिल गरिसक्नु भएको छ उहाँहरूले भने अब त्यो दललाई तपाईले अहिले सहयोग गरिरहनु भएको छ कि अथवा चाहिँ तपाईको कतिपय विज्ञप्तिहरू र साथसाथै कतिपय स्ट्याटसहरू हामी सामाजिक सञ्जालमा देख्छौँ अलिकति विमति जनाइरहेको हो कि भने जस्तो हुन्छ, यस विषयमा के भन्नुहुन्छ? खराब कामको खबरदारी गर्ने हो, सही कामको समर्थन गर्ने हो। हजुर। हामी राम्रा कामहरूको उच्च मुक्त कण्ठले उच्च प्रशंसा गर्न चाहन्छौँ। हाम्रो सदिच्छा छ, शुभेच्छा छ, शुभकामना पनि छ, सबै राम्रो काम मात्रै भइदिउन् भुम्लोमा। भुम्लोको उन्नतिको लागि, उन्नयनको लागि, समृद्धिको लागि सदैव राम्रो मात्रै बुद्धि आओस्, गठबन्धनको सरकारको राम्रो मात्रै काम गरोस् अनि साथ सहयोग चाहेमा हामीलाई पनि सम्झोस्। हामी समर्थन सहयोग गर्न जतिखेर पनि तयार छौँ। नचाहिने कुरा गर्दै हिँड्छ, नहुने काम गर्दै हिँड्छ, यसका लागि खबरदारी गर्नु हाम्रो दायित्व हो, हामी गरिरहन्छौँ। भनेको अहिले अब तपाईको यो एउटा करारको कर्मचारी जो अस्थायी रूपमा जागिर गर्दै हुनुहुन्छ, करारमा हुनुहुन्छ, ज्यालादारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई साउन 1 गतेबाट हटाइने, हाजिर नगरिने भन्ने एउटा विज्ञप्ति उहाँहरूले निकालिसक्नु भएको छ र अहिले दरबन्दीको लागि उहाँहरूले आह्वान पनि गरिसक्नु भएको छ। यो विषयमा तपाईँले विज्ञप्ति पनि जारी गर्नु भएको छ। तपाईँहरू प्रतिपक्षी दलमा रहेर विज्ञप्ति मात्रै जारी गर्ने कि अब यसलाई चाहिँ आन्दोलनकै रूपमा तपाईँ अगाडि बढेर केही गर्नुहुन्छ कि
के छ त यो कर्मचारीको विषयमा तपाईले कसरी बोल्नुहुन्छ त अब यो आतंक मच्चाउने गरी राणाकालीन पजनीको झल्को दिने गरी हजुर एक किसिमको कोपभाजन जो गरिएको छ यो प्रति घोर आपत्ति हो यो खारेजी हुनुपर्दछ यसले पर्ने इम्प्याक्ट असरहरू गाउँपालिकाले ठेगी नसक्ने र भविष्य बच्चाहरूको भविष्य बिग्रने हरेक सेक्टरबाट चाहिने यो करिबन 100 कर्मचारीहरू एकैपटक यसरी बर्खास्त गर्नु के ठीक हो न्यायोचित हो तपाईँ करिब 27-28 जना शिक्षा सेवामा कार्यरत शिक्षक गुरुवर्ग समाजको पनि गुरुवर्ग जसले अँध्यारोबाट उज्यालोतिर समाजलाई दोहोऱ्याउने काम गर्नुहुन्छ उहाँहरूलाई शैक्षिक सत्रको बिचमा हो नि हो हाम्रो नेपालको शैक्षिक क्यालेन्डर अनुसार शैक्षिक सत्रको बिचमा यो वैशाखबाट शैक्षिक सत्र सुरु हुन्छ यद्यपि कोभिडका कारणले यसपालि जेठबाट शैक्षिक सत्र सुरु भयो लगभग 5-7 लेसन कोर्स अगाडि बढिरहेको स्थिति छ ती टिचरहरूलाई अपमान हुने गरी ज्यालादारीमा डोर हाजिर फारम भरेर दैनिक ज्यालादारीमा काम गर्नु भन्ने कासन जारी गर्ने कहाँको न्यायोचित काम शिक्षा सेवा नियमावलीले प्रष्ट व्यवस्था गरेको कुरा लिखित परीक्षा दिएर पास गरेर करारमा कार्यरत शिक्षकहरूलाई थाई दरबन्दीले मात्रै प्रतिस्थापन गर्न सक्दछ करारले अस्थायीले पनि सक्दैनन् अब जो एज पर एक्जाम्पल यति दुःखका साथ उहाँहरूले पढाइराख्नु भएको थियो आज नेपाल सरकारको थाई दरबन्दीको एउटा प्राविको टिचरले 33-34 हजार रुपियाँ तलब बुझ्नुहुन्छ हजुर तर हाम्रो गाउँपालिकाले व्यवस्था गरेको ब्याचलर डिग्री पास गरेको मावि टिचरले जम्मा रु 25,000ले के गुजारा चल्छ उहाँहरूले त सेवा गरिराख्नु भएको थियो बालबच्चाको भविष्यको लागि काम गरिराख्नु भएको थियो आम समग्र भूमुलुको शैक्षिक उन्नतिको लागि श्रीवृद्धिको लागि काम गरिराख्नु भएको थियो अनि यो शैक्षिक सत्र सकाएपछि ठिक्क चाहिने यो प्रक्रिया अगाडि बढाएको भए पनि ठिकै हुन्थ्यो होला यसरी निमोट्ने काम गर्नु हुँदैन थियो अनि यो यसमा चाहिँ अब तपाईको क्यापेबल छ अझै हैन कोही पात्रहरु क्यापेबल पात्रको पछाडी म गइले कि यो पात्र विशेषको कुरा पनि हैन यसलाई राजनीतिक रंग दिनु जरुरी पनि छैन समग्र सेवा क्षेत्रलाई राजनीतिक रंग दिनु पनि जरुरी छैन अब तपाई भन्नुहोस् शिक्षा क्षेत्रको हालत यो स्वास्थ्यको यति जटिल र गम्भीर अवस्था छन् करिबन कार्यालय सहयोगी र स्वास्थ्य सेवाको 17-18 मान्छे मैले प्राप्त सूचना तथ्याङ्क अनुसार स्वास्थ्य कर्मीहरूलाई एकैचोटि फायर गरियो एक मात्रै भूमुल गाउँपालिकाको आधारभूत अस्पताल फलाटेमा जो छ त्यसमा 10 जनाको दरबन्दी छ कर्मजी हजुर 10 जनाको दरबन्दी मध्येमा 8 जना करारमा सेवारत हुनुहुन्छ 2 जना मात्रै थाई दरबन्दी भूमुल गाउँपालिका भित्र एक मात्रै डाक्टर अगाडि नामको अगाडि डाक्टर लेखेको एमबीबीएस डाक्टरको सेवा पाउने अस्पताल त्यो डाक्टर 8औं तहको डाक्टर समेत पनि अस्थायी करारमा कार्यरत हुनुहुन्छ अब यो चाहिँ नि हैजाको यत्रो महामारी छ करिब 27 जना बिरामी हैजाको धुलिखेल अस्पतालमा हिजोको तथ्याङ्कले बताउँछ 27 जना विभिन्न क्षेत्रको काभ्रे जिल्ला भित्रको हैजाको महामारीले उपचार गराइराख्नु भएको छ कोभिडको ग्राफ यति बढेको छ 900 नआयो आजको मितिमा तपाईले म कुरा गर्दै गर्छु पर डे अनि भोलि उहाँहरूले ज्यालादारीमा डाक्टर जस्तो मान्छेलाई दिनगन्दी ज्यालादारीमा काम के कुनै त्यति अपमान गर्न मिल्ने यसमा त जनताहरुले चाहिँ इन्जेक्सन कसले दिने समस्या आयो हैजै त्यही फैलियो भ्याक्सिन कसले लाउने इन्जेक्सन कसले दिने स्लाइन कसले दिने औषधिको ट्याब्लेट कसले गर्ने यो विषयमा सोच्नु पर्दैन स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्र यसरी चलाउनु पाइन्छ मैले नचलाउने भने हैन रिफ्रेशमेन्टको पक्षमै हो तर हामीले खोजेको विधिको शासन विधिपूर्वक जानु पर्यो भनेको उहाँले सूचना जारी गर्नु चाहिँ केही समय अगाडि गर्नुपर्छ भन्ने कुरा पहिला त्यो अनुसारको गरेपछि अनि पछि रिप्लेस गर्ने हो नि
पहिला निकाल्ने हाजिर नगराउन आदेश जारी गर्ने अनि त्यसपछि हामीले विज्ञप्ति जारी गरिसकेपछि बल्ल बोर्ड बैठक बसेको छ र त्यो बोर्ड बैठकले बल्ल निर्णय गरेर विज्ञापन खुलाएको योभन्दा अगाडिको यहाँहरूको सरकारले चाहिँ नि जति पनि कर्मचारीहरू करारमा नियुक्ति गर्नुभयो ती सबै के एमाले नै हुन् त कि यो हटाउनको लागि उहाँहरूको आफै छुट्टै एउटा प्रयास हो त यो सबै कर्मचारी म चिन्दा पनि चिन्दिनँ अब मैले चिन्ने कर्मचारी नजिकबाट चिन्ने कर्मचारीहरूले मलाई जहाँसम्म लाग्छ उहाँहरूको आस्था विचार अनुसार मत अभिमत प्रकट गर्नु भएको छ मेरै ओडामा त म चिन्थेँ होला नि सबै मलाई जहाँसम्म लाग्छ उहाँहरूले अब त्यसरी पार्टी र दलगत विशेषता खुलाएर झल्काएर हिँडेको जस्तो मलाई भान पर्छ अनि जनता साधारण जनताले त सबैजनाले चान्स पाउनुपर्छ यो गरेको एकदम ठिक छ भनेर भन्नुभएको छ यो चाहिँ त यो अरूले नै चान्स पाउनुपर्छ भन्ने पक्षमा कि विपक्षमा त तपाईँ त्यसो यो यसको पक्षमा विपक्षमा म बहस गर्नै चाहिरहेको छैन योग्यता क्षमता भएकोले खाने हो तर विधिपूर्वक जानु पर्यो भने विधिपूर्वक विधिको शासन हुने कि नहुने सामाजिक न्यायको पक्षमा राज्य संयन्त्र उभिने कि नउभिने वर्ग पक्षधरता रक्षा गर्ने कि नगर्ने अनि मान्छेको अधिकारको हनन ठाडो रूपमा हस्तक्षेप र राणाकालीन शैलीमा राणाकालमा त्यस्तै हुन्थ्यो कि एउटा पटाङ्गीमा सब कर्मचारी बोलायो पजनी भनिन्थ्यो क्या त्यतिखेर पजनी गर्ने मन पर्यालाई पुरस्कृत मन नपर्या अनुहार मन नपर्ने बोली मन नपर्ने व्यवहार नपर्ने काम होइन कार्य सम्पादन मूल्याङ्कनको आधारमा कर्मचारी व्यवस्थापन नै वैज्ञानिक विधि हो यो विधिलाई किन मानिएन किन अहिले पनि प्रश्न त्यहाँनिर हो क्या कार्य सम्पादन मूल्याङ्कनका आधारमा महिने पछि कार्य प्रमुखले कार्य सम्पादन मूल्याङ्कन एउटा सिट भर्ने वडा अध्यक्षज्यूले प्रमाणित गर्ने त्यसमा 80 नम्बर कटाएकालाई कन्टिन्युस गर्ने 80 भन्दा कम आएकालाई फेरि चाहिँ नि त्यसमा प्रतिस्थापन गर्ने गरी विज्ञापन पहिला गरेर गर्दा हुन्थ्यो नि 10 वटा वडा कार्यालयको र गाउँपालिकाको कार्यालय सहयोगीहरू काम गर्ने छैनन् स्वास्थ्य चौकीका 10 जना कार्यालय सहयोगीहरू करारका हुनुहुन्छ अब के वडा अध्यक्षले कुचो बढार्दै बस्ने गाउँपालिका अध्यक्षले कुचो बढार्दै बस्ने तपाईले यो भनिराख्दाखेरि जस्तै तपाईको सामाजिक सञ्जालमा विज्ञप्ति पनि देखियो तपाईले हरेक आफ्नो कुराहरू राखेको पनि देखियो तपाई त्यही भुम्लो गाउँपालिकाकै कार्यालयमा उपस्थित भएर केही गर्ने चाहिँ आन्दोलनकै रूपमा सोच्नु भएको छ कि छैन के छ खास यो तपाई गर्नु चाहिँ के हुन्छ त यो सामाजिक सञ्जाल मार्फत हामीलाई जानकारी भयो सामाजिक सञ्जाल मार्फतै हामी प्रत्युत्तर दियौं उहाँले फिजिकल्ली भेट्ने इच्छा गर्नुहुन्छ भने हामी फिजिकल्ली भेट्न तयार हुन्छौं उहाँ सबै कुरा सत्तापक्षको व्यवहारमा भर पर्ने उहाँले दरबन्दीलाई आह्वानै गरिसक्नु भयो ठिक छ राम्रो मान्छे योग्यतम मान्छेहरूले ठाउँ पाउनु होला नि त त्यसमा त हाम्रो अब्जेक्सन हाम्रो अवरोध होइन नि खाली विधिको कुरा गरेको भ्याकेन्ट नहोस् सरकार त्यो पनि एउटा तपाईले बिर्सिनु नहुने कुरा के हो भने सरकार जहिले पनि अविच्छिन्न उत्तराधिकारवाला संस्था हो अविच्छिन्न उत्तराधिकारवाला म फेरि जोड दिएर भन्न चाहन्छु अविच्छिन्न उत्तराधिकारवाला संस्था हो हजुर अनि यसलाई छिन्न भिन्न बनाउन पाइन्छ ब्रेकअप गर्न पाइन्छ क्रमभङ्ग उहाँले गरेको प्रयोग हामी सामाजिक न्यायको पक्षमा विधिको शासनको पक्षमा अधिकारको पक्षमा सधैँ छौँ अधिकारको कुरा उठाउँदाखेरि के राजनीति हुन्छ हामीले के चाहिँ नि पुरानैलाई मात्रै गर्नु पर्यो कार्य सम्पादन मूल्याङ्कन मूल आधार हो अब साउन 1 गतेदेखि जो चाहिँ अब विस्थापित हुनुभयो हैन ती कर्मचारीहरूलाई चाहिँ तपाई एउटा प्रमुख प्रतिपक्षी दलको नेता भइसकेपछि उहाँहरूलाई कसरी कन्भिन्स गराउनुहुन्छ त हाम्रो त गाउँपालिकाको एउटा कर्मचारी हुनुहुन्थ्यो उहाँहरू अब उहाँहरू त बिचरा अब एक तपाईले अघि भन्नुभएको जस्तै बालबालिकाको भविष्य अलिकति अन्धकारमुनि भयो उहाँहरूको चाहिँ लाउने खाने मतलब अनि त्यसपछि त्यहाँबाट जीविकोपार्जनको लागि उहाँहरू अब विस्थापित हुनुभयो के गर्नुहुन्छ भन्नु त यहाँ कुरा सुन्नुस् न यो मानवीय कुरासँग नि जोडिएको विषय छ क्या एकदम कम्तीमा 13 वर्षदेखि अस्थायी करारमा कार्यरत जसको जवानी त्यही बित्यो जीवन त्यही बित्यो हजुर आजको मितिमा फ्याक्ट सनद चल्या भरमा
स्वेच्छाचारी तरिकाले होइन कसैको अनुहार मन परेन या उनलाई मद्दत गरेन भन्दैमा स्वेच्छाचारी ढङ्गले त्यसरी चाहिँ मिल्छ 13 वर्षदेखि कार्यरत 9 वर्षदेखि कार्यरत हुनुहुन्छ नि त कार्यालय सहयोगी के हाम्रै पालामा अथवा चाहिँ नि अघिल्लो चाहिँ नि नेकपा एमालेको सरकार के अरे भुम्लो गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हुँदाखेरि नियुक्ति गरेका मान्छेहरू थिए त ती जो 13 वर्ष 16 वर्षदेखि समेत कार्यरत हुनुहुन्थ्यो यो बिचमा के भएर उहाँहरूलाई के गरेर सहयोग गर्नु छ तपाईले दुःखको उहाँहरूको आवाज किन बोल्नुहुन्छ मैले भने नि ब्याचलर डिग्री पास गरेको एउटा मावि टिचर जसलाई म प्रत्यक्ष रूपमा गाउँपालिकाले अघिल्लो पटक शिक्षक सेवा अन्तर्गत विज्ञापन माग गर्दाखेरि अध्यक्षज्यू र पार्टीका धेरै साथीहरूले लौ न मास्टरै पाइएन कोही कतै सम्पर्क छ भने सम्पर्क गराएर ल्याइदिनु न हजुर उहाँहरूले हात जोडेर नमस्कार गरेर अब तपाईँको त्योभन्दा अझ बढ्ता पर्फर्मेन्स दिने उहाँहरू जम्मा 25,000 तलबमा चित्त बुझाइराख्नु भएको छ हजुर करिबन त्यही बराबरको दरबन्दी सरकारी थाईको एउटा चिरकट हो चिरकट भिरेपछि 44,000 45,000 तलब थाप्नुहुन्छ हजुर तर उहाँ अझ पनि हेपी हुन्छ किन भन्दा अब थाईवालाहरू त अब थाई नै भइहाल्यो अब अस्थायी करारकोहरूले अझ बढी जोतिनुपर्छ अझ बढी खटिनुपर्छ दुःख त्यहाँनिर छ कि नमस्कार गरेर राख्यो ल्याब के अरे कम्प्युटर टेक्निसियनहरू अनि अस्पतालका डाक्टर साहबहरू अनि ज्यालामा दिनबन्दी हाजिर गरेर खाए नखाए घिज भन्ने तरिकाले कासन जारी गर्ने हुन्छ अब यो करारको विषयमा हामीले धेरै तपाईसँग धेरै कुराहरू गऱ्यौँ अन्तिममा म तपाईलाई अन्तिममा भन्दा यो करार विषयको चाहिँ कुरामा अन्तिममा तपाईले अब यसमा के जोड दिनुहुन्छ त कार्य सम्पादन मूल्याङ्कनका आधारमा कार्य सम्पादन मूल्याङ्कनमा उत्कृष्ट ठहरिएकाहरूलाई यथावत राखी कार्य सम्पादन मूल्याङ्कनमा उचित नम्बर क्रस गर्न नसक्नेहरूको ठाउँमा अर्को विज्ञापन निकाल्ने गरी यो हिजोको विज्ञापन पनि खारेज गर्नुपर्छ अस्तिको आदेशात्मक विज्ञापन पनि निर्देशन जारी गरेको निर्देशन पनि खारेज गर्नु मूल्याङ्कनको लागि चाहिँ सम्बन्धित संस्थाबाट चाहिँ मूल्याङ्कन गर्नु पर्यो त्यसलाई आन्तरिक समूह भन्ने गर्दछ त्यो आन्तरिक समूह सबै कार्यालयहरूले अनिवार्य रूपमा भर्नु पर्दछ भरेको हुन्छ त्यसलाई वडा अध्यक्ष मार्फत त्यसमा उत्कृष्ट मूल्याङ्कन हुने चाहिँ हुनुपर्छ भन्ने त उत्कृष्ट काम गर्नेलाई किन हटाउने जस्तै आजको मितिमा पनि कतिपय वडा अध्यक्षज्यूहरू नयाँ आउनु भएको छ हजुर हो कतिपय सचिवज्यूहरू नयाँ हुनुहुन्छ भर्खरै चाहिँ नि लोकसेवा आयोग पास गरेर आएकाहरू त्यहाँ कार्यरत वडाको कार्यालय सहयोगीलाई यति सबै कुरा थाहा छ कि सर्च इन मुचुल्का निवेदनको बेहोरा काम गर्ने तौर तरिका होइन बजेट निर्माणको प्रक्रिया खर्च गर्ने तरिका सबै कुरा त अनुभव छ नि उहाँहरूको अनुभव के सम्पत्ति होइन गाउँपालिकाको त्यसलाई सदुपयोग गर्दै गाउँपालिकाको सेवालाई चुस्त दुरुस्त गर्दाखेरि कसको के बिग्रन्छ जनताले नै सेवा पाउने होइन जनताले नै लाभ पाउने होइन मेरो भनाइ के हो भने यसमा म धेरै जान चाहन्न व्यक्ति विशेषका विषयमा पनि मलाई कुनै मतलब भएन कुनै मेरो पक्षमा तेरो पक्षमा या यसलाई राजनीतिक रङ्ग दिएर सामाजिक सञ्जालमा जुन छाएको छ त्यसप्रति पनि मेरो एकदमै मेरो भन्नु केही छैन खासमा दया लाग्छ ती साथीहरूलाई देख्दाखेरि हामीले उठाएको हामीले जारी गरेको प्रेस विज्ञप्तिमा कसैको पक्ष र कसैको रूप रङ दिएको छैन फगत विधिको शासनको खोजी गरेको छ माग गरेको छ त्यति मात्रै हो यो मान्छे एमालेको बचाउनु पर्यो भनेर लडेको पनि छैन बोलेको पनि छैन यो मान्छे चाहिँ नि काम लाग्ने या नलाग्ने भनेर कसैको पक्षधर्ता पनि पक्रेको छैन विधिको शासन हुनु पर्यो सामाजिक न्यायको पक्षमा हुनु पर्यो कार्य सम्पादन मूल्याङ्कनलाई नै आधार बनाउनु पर्यो त्यो भन्नुहुन्छ अनि यो बेला न कुबेला बजिनेला भने जस्तो यो समय आधारित भएन यो शैक्षिक सत्रको बिचमा 6-7 लेसन गइसकेको छ 1.5-2 महिना पढाइ भइसकेको छ अब यतिखेर अब विज्ञापन कहिले हुने हो भर्ती कहिले हुने हो छनौट कहिले हुने हो नियुक्ति पत्र कहिले पाउने हो अनि त्यसपछि ध्वस्त भएन बच्चाहरू विद्यालयको एउटा करिब 3,000 लगभग विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ भुम्लो गाउँपालिकामा
उहाँहरूको 15 दिनको मात्रै ग्याप पढाइ हुँदाखेरि पनि कति क्षति पुग्ला, धेरै क्षति हुन्छ। वर्षौं लागि नाश होइन। समाज बिगार्नलाई बम बारुद चाहिँदैन। शैक्षिक सत्र एउटा कोल्याप्स हानिदियो भने, बिगारिदियो भने त्यो समाज त्यत्तिकै ध्वस्त भइहाल्यो नि। अनि त्यो हामी यसरी कता लाँदैछौँ क्या यो समाजलाई। ओके, अलिकति प्रसङ्ग बदलिन चाहन्छु म। जुन यो अहिले भुम्लो गाउँपालिकामा हाम्रो गाउँपालिकाको अध्यक्षबाट चाहिँ तल दोलघाटदेखि मास्तिर जुन बाटोमा मेन रोडमा चाहिँ साइड छेउछाउको झार काट्ने विषयमा पनि नेकपा एमालेद्वारा भनौँ अथवा अरू कोही व्यक्तिद्वारा अलिकति मन नबुझाएको, चित्त नबुझाएको भन्ने केही त्यस्तो उठाएको छ, के छ तपाईँको विचार? उहाँले सामाजिक सञ्जालमा आह्वान गर्नुभयो, हामीले सामाजिक सञ्जालमै समर्थन गरिदियौँ। यसको तर्फबाट उहाँले संस्थागत आह्वान पनि गर्नु भएन, संस्थागत कुराकानी पनि गर्नु भएन। यद्यपि उहाँ एउटा अतिरञ्जनापूर्ण मनगढन्ते चाहिँ नि यो एक हिसाबको स्वप्न, यो सपनामा कुदिरहनु भएको छ। हजुर, ठिकै छ। समृद्धि भुम्लोको कामना छ, झिलिमिली र एकदम झलमल्ल भुम्लो बनाउने उहाँको जुन सपना छ, त्यसमा मेरो कुनै कमेन्ट छैन। यद्यपि त्यो सडक जहाँ त्यो घाँस रोपिएको थियो, त्यो नर्सरी विज्ञ किरण खरेल सरले उति बेलै भुक्षय रोकथामको लागि सडक छेउमा उहाँले गर्नुभएको रहेछ। भुक्षय रोकथाम यति राम्रोसँग तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ। जहाँ त्यो घाँस छ, त्यो घाँस भएको एरिया जति आजका मितिसम्म एक साबेल माटो बगाएको छैन। र जहाँ त्यो घाँस रोपिएको छैन, त्यो खालको त्यस्तो खालको घाँस रोपिएको छैन, त्यहाँ भुक्षय भएको छ, पहिरो गएको छ, सडक लडेको छ, पर्खाल भत्केको छ नि। कम्तीमा त्यो रोकथाम भइरहेको ठाउँलाई उहाँले चलाएर माउरी मैत्री बनाउने जो उहाँको कल्पना छ साकार होस्। त्यो घाँसले त यातायातलाई आवत जावत एकदम अप्ठ्यारो पारेर चाहिँ ठुलो हुन्छ भन्ने त्यो घाँस काट्नु दिएर यस्तो हो। खासमा यसमा मेरो नीतिगत असहमति केमा हो भने गाउँपालिका त्यसमा आयोजक बनिराख्नु जरुरी छैन। कुनै सामाजिक संस्थाले गर्ने काम थियो, कुनै सामाजिक संस्थालाई गर्न दिनु पर्थ्यो र उहाँहरूको हौसलाको लागि एकबद्धता प्रकट गर्न र रिबन काटेर उद्घाटन गरेर चाहिँ गाउँपालिका अध्यक्षज्यूले अब त्यो गरिदिए भए राम्रै हुन्थ्यो। गाउँपालिकाको अध्यक्षको कुर्सी त्यो पन्जा लगाएर घाँस काट्दै हिँड्नुको लागि होइन, नीति बनाउने हो, विधि बनाउने, विधि स्थापित गर्ने हो, कानुन कार्यान्वयनको पाटो हेर्ने हो। कानुन कार्यान्वयन कसले बाधा पुर्याएको छ, कसले समर्थन गरेको छ, कसले राम्रो गरेको छ, राम्रो गरेकोलाई पुरस्कृत गर्ने हौसला दिने हो, नराम्रो गरेकोलाई दण्ड जरिवाना सजाय नसिहत सबै गर्ने हो, नयाँ नयाँ कानुन बनाउने हो। भू उपयोग नीति अलपत्र छ, वन व्यवस्थापन कार्यविधि खोइ, यावत विषयमा कुनै चर्चा छलफल केही छैन। सामूहिक सामुदायिक कृषि प्रणालीको कार्यविधि खोइ, सामूहिक व्यावसायिक पशुपालनको कार्यक्रमहरू खोइ, कार्यविधि खोइ। यसमा जोड छलफल र बहस गर्ने कि घाँस काटेर हिँड्ने? ओके, अब यहाँलाई मैले पहिला पनि धेरै अन्तर्वार्तामा तपाईँले मलाई धेरै उदाहरण दिइरहनुहुन्थ्यो। दलालघाटबाट ट्रक सामान माथि गाउँमा जाने, गाउँबाट ओर्लिँदाखेरि खाली ट्रकहरू आउने, यो विषयमा तपाईँले दिइरहनु भएको थियो। अहिलेको सरकारले चाहिँ भुम्लो गाउँपालिकामा कृषिमा क्रान्ति ल्याउनको लागि र कृषकहरूलाई आत्मनिर्भर बनाउनको लागि, उच्च मनोबल बनाउनको लागि, हौसला प्रदान गर्नको लागि हैन, गाउँपालिकाले यसै आर्थिक वर्षदेखि तपाईँको फापरमा 30 रुपियाँ पाथी, कोदोमा 25 रुपियाँ, दुध 1 लिटरमा 1 रुपियाँ, यसरी उहाँहरूले जुन एउटा बजेट उहाँहरूलाई दिएर एउटा आश्वासन जस्तो दिइरहेको अवस्थामा के कृषि क्रान्ति तपाईँको तर्फबाट के सम्भव छ कि अथवा के यसो गर्दाखेरि चाहिँ भुम्लो गाउँपालिकाले ट्रकका ट्रक तल आउला त? सोचाइका लेभल आफआफ्नो हुन्छ, दृष्टिकोण विचार आफआफ्नो हुन्छ, कार्यक्रम गराइ काम कर्तव्य आफआफ्नो स्वभाव समेत। 7 अरब जति नेपाल विश्वमा जनसङ्ख्या होला, 7 अरब मान्छेको साथै त्यति नै फरक तरिकाको स्वभावहरू हुन्छ। अब उहाँहरूले त्यो खालको देख्नु भएको छ, यसमा मेरो उहाँहरूलाई समर्थनै छ। अझ योभन्दा मेरो सल्लाहमा चाहिँ योभन्दा उत्कृष्ट खास गरी एरिया प्लटिङ गरेर
उहाँहरूले सिमथली र बेक्सिमलीलाई चाहिँ नि फापर र कोदोको पकेट क्षेत्रको रूपमा जुन घोषणा गर्नुभएको छ 25 रुपियाँ र 30 रुपियाँ सब्सिडी दिने जुन कुरा गर्नुभएको छ त्यो सराहनीय छ। तर यसलाई योभन्दा फरक तरिकाले यसरी 30 रुपियाँ 25 रुपियाँ दिन्छु नभनिकन यसको समर्थन मूल्य तोकिएको भए। जस्तै कोदो जति उत्पादन गर्नुहोस् तपाईँहरूले जति उत्पादन गर्नुहोस् मूल्य 300 रुपियाँ आउँछ एक पाथीको अथवा 400 रुपियाँ आउँछ अथवा 500 रुपियाँ आउँछ, गाउँपालिकाले किनिदिन्छ। यसको एस्योरेन्सी गर्नु पर्थ्यो। मेरो चाहिँ सुझाव एस्योर हुनु पर्यो। यति रुपियाँमा कोदो किनिन्छ गाउँपालिका, अथवा घाटामा बेच्नु पर्यो भने अनुदानको रूपमा त्यो घाटा बजेटलाई पूर्ति गर्ने, वर्षक घाटामा नबेच्ने। अनि गर्नु पर्थ्यो के भने सिमथलीदेखि बेक्सिमलीसम्म पुरै यो उत्पादकत्व वृद्धिको लागि चाहिँ नि परागसेचन प्रक्रियाहरू पनि हुन्छ, यसको जैविक कुराहरू पनि हुन्छ नि। त्यसकारण यो एउटा बारीमा कोदो लायो, एउटा टुक्रामा चाहिँ नि धान लायो, अर्को टुक्रामा चाहिँ नि यो मिसमास खालको उसले परागसेचन प्रक्रिया जो हावाले चाहिँ नि गर्छ नि, यो जैविक विधि अन्तर्गत पर्छ। यो हुनको लागि चाहिँ पुरै एरिया प्लटिङ गरेर कम्तीमा पनि 1500-2000 रोपनी यो चाहिँ यति चाहिँ पकेट क्षेत्र। मैले भू उपयोग नीतिको बारम्बार प्रश्न उठाइराखेको छु। यो चाहिँ पुरै कोदोको लागि उपयुक्त छ भन्ने एरिया प्लटिङ गरेर ट्रेसिङ गरेर प्लटिङ गरिसकेपछि बिउ, औषधि, औजार, प्राविधिक र चाहिँ नि मल समेत गाउँपालिकाले सब्सिडी दिएर केवल श्रम र जमिन मात्रै उहाँहरूकै गरेर प्लटिङ गरेर गर्नु पाएको थियो भने अनि चाहिँ ट्रक्का ट्रक उत्पादन हुन्थ्यो। मेरो चाहिँ सुझाव उहाँहरूलाई यो छ। ट्रकका ट्रक, खाली ट्रक यताबाट जाने, भरी ट्रक उताबाट आउने भएपछि मान्छेहरू आम्दानीसँग जोडिए अनि समृद्ध त्यसैबाट सम्भव छ। हामी फकत कोरा कल्पनाका भरमा नमुना गाउँपालिका बनाउने नमुना भुम्लु लेखेर नमुना हुने र कामबाट हुनु पर्यो नि। केमा नमुना? एउटा भिजन हुनु परेन? शिक्षामा नमुना हो कि, स्वास्थ्यमा नमुना हो कि, पर्यटनमा नमुना हो कि, कृषिमा नमुना हो कि, पशुपालनमा नमुना हो कि, वन क्षेत्रमा नमुना हो कि होइन? त्यहाँको चाहिँ कर्मचारी सब स्मार्ट राख्ने, अब चाहिँ नि के अरे टाई सुट लागेको मात्रै राखेर चाहिँ नि गजबको सेवा दिने, जनसेवा प्रवाहलाई चाहिँ मुस्कान सहितको सेवामा बदल्ने, त्यो त्यसमा नमुना हो कि? केमा नमुना? कुनै एउटा विषय देख्नु भएको छ? नमुना बनाउने खालि नमुना 3टा अक्षरको नमुना लेखेर नमुना हुने हो। अब मास्टरहरूलाई यहाँ चाहिँ नि त्यो अपमान हुने गरेर चाहिँ नि ठाडो आदेश दिएर चाहिँ नि यस्तो सबैलाई त्राइमाम बनाएको छ, वितृष्णा जाग्ने बनाइदिएको छ। अब स्वास्थ्यमा नमुना बनाउनु सक्थ्यो होला, डाक्टरलाई दैनिक ज्यालादारीमा दिनगन्ती तलबमा 1000 कि कति तोकिया छ फेरि जम्मा त्यो श्रेणीविहीनलाई चाहिँ नि 745 गति चाहिँ नि अब अरूलाई अधिकृत के तहकोलाई श्रेणीवालाहरूलाई 1020 रुपियाँमा डाक्टरले सेवा गरेर बस्थे। अब खारिजी हुनुपर्छ यो नमुना त नमुना गए गुज्रेको पनि नमुना हुने सम्भावना देख्नु भएको त्यो नहोस्। नहोस् किन भन्दा मैले पनि गर्व गर्ने, मैले पनि मेरो घर भुम्लो भन्दा गर्व गर्ने, शिर ठाडो पार्ने, सबैले चिन्ने, ओहो भुम्लोको मान्छे कति राम्रो भुम्लो छ, क्या गजबको भुम्लो छ भन्ने भुम्लोको नागरिक, एकदम सम्मानित नागरिक, इज्जतदार नागरिक बन्न चाहन्छु। भले नबिग्रे। अहिलेको अध्यक्षलाई तपाईँले प्रत्यक्ष रूपमा सरसल्लाह सुझाव दिने कुनै प्रयास गर्नु भएको छैन? यो उहाँमा भर पर्ने कुरा हो, यसको विषयमा धेरै नगरौँ। सम्भवतः उहाँ उपयुक्त सन्दर्भमा तपाईँ नै बोलाउनुहोस्, हामी सँगै बसेर म एकचोटि सार्वजनिक बहस गर्ने तयार छु। ओके ल, हजुरलाई धेरै धन्यवाद। आजको कार्यक्रममा अतिथिको रूपमा आफ्नो विशेष समयको बावजुद पनि मलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। अन्तिममा फेरि पनि एकपटक भुम्लोवासीलाई र अहिलेको यो जुन सरकारलाई के भन्नुहुन्छ?
आम भुम्लोवासी दाजुभाइ तथा दिदीबहिनीहरू जसले चाहिँ हामीलाई साथ दिनुभयो, समर्थन गर्नुभयो, खाइ नखाइ कतिपय कार्यकर्ताहरू दिनरात नभनिकन हिँड्नुभयो, चुनावका दौरान मलाई सहयोग गर्नुभयो व्यक्तिगत रूपमा र पार्टीगत हिसाबले पनि एमाले प्रतिको यत्रो पहिलो शक्ति भुम्लोको पहिलो शक्ति स्थापित गर्ने गरी हुने गरी तपाईँहरूले जुन खालको मद्दत गर्नुभयो यसको लागि म व्यक्तिगत रूपमा आभारी छु, आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको ऋणी भएको छु, तपाईँहरूको बाटो म कहिल्यै टाढा छैन, तपाईँहरूको साथमै छु, तपाईँहरूको काममै छु। म सदा सर्वदा भुम्लोको श्रीवृद्धि, समृद्धि, उन्नयन, प्रगतिको लागि मेरो आफ्नो विवेकले भ्याएसम्मको चाहिँ नि क्रियाशील रहने प्रतिबद्धता गर्न चाहन्छु र यो सन्देश तपाईले जुन रेडियो टक टाउनका माध्यमबाट चाहिँ नि आम भुम्लेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बुबाहरूलाई चाहिँ नि प्रसारण गरिदिनु भयो, यो अवसर दिनुभएकोमा रेडियो टक टाउन क्यामेरा पर्सन मित्र लगायत कर्मजीलाई पनि नमस्ते भन्न चाहन्छु। हस्, धन्यवाद।